Damaru dam mit jaage gam bolo shubha sham उहाँको दाइत्व छन् मेरो एउटै क्लासमेट हामीसँग प्रमोसँगै पढेको 𝗣𝘃𝘁 तामाङ मेरो धेरै अगाडिदेखिको उहाँहरूको फ्यामिलीसँग एटलिस्ट उहाँको दाइ उहाँको दिदी भगवती मेरो साथीहरू हुनुहुन्छ. आज चाहिँ पहिलोचोटि रोबिन तामाङज्यूको सबलाई चाहिँ सम्मानको लागि चाहिँ प्रतिष्ठानमा राखिएको छ होइन, र अगाडि पनि हामीले सुनिअनुसार चाहिँ स्वर्गीय अरुण थापाज्यूको सबलाई चाहिँ प्रतिष्ठानले राख्न नमानेको भन्ने कुराहरू पनि आइरहेको सुनिन्छ होइन. खास किन यो अब कलाकारलाई चाहिँ यसरी भर्खरबाट मात्र सुरुवात गर्यो, किन अलिकति ढिलै भएन? नेपाली रक इन्डस्ट्रीलाई मात्र नभएर समग्र नेपाली इन्डस्ट्री प्लस उहाँ त एउटा राम्रो एउटा अभिनेता पनि हो. त्यो अभिनयको माध्यमबाट पनि उहाँले पछिल्लो दिनमा नेपाली कला क्षेत्रमा योगदान पुर्याउनु भएको थियो. उहाँ जस्तो व्यक्तिको एउटा दुःखद निधनले ठुलो क्षति भएको छ होइन. उहाँ दर्शकबिन आज एउटा अत्यन्तै पीडादायी चाहिँ एउटा मोमेन्टमा छौँ. यतिखेर हामी नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको यो प्राङ्गणमा छौँ, र नेपाली रक सङ्गीतका चाहिँ धरोहर मानिएका एकदमै अग्रज सिङ्गर म्युजिसियन अनि एक्टर पनि रोबिन तामाङ ज्यूको चाहिँ आफ्नै घरमा असामायिक निधन भएको थियो, र आज चाहिँ उहाँलाई श्रद्धाञ्जली दिनको लागि चाहिँ यस प्रज्ञा प्रतिष्ठानमा श्रद्धाञ्जली कार्यक्रम राखिएको छ. र उहाँले पछिल्लो समयमा उहाँ चाहिँ सिङ्गर म्युजिसियन मात्र नभई उहाँको अभिनय पनि हामीले हेरेका छौँ, र उहाँको अन्तिम चलचित्र भन्नुपर्छ छड्के 2.0 पनि उहाँले अभिनय गर्नुभएको थियो. र यतिखेर चाहिँ उहाँलाई श्रद्धाञ्जली दिनको लागि विभिन्न क्षेत्रका व्यक्तित्वहरू सँगसँगै रक पप सङ्गीतका चाहिँ गायकहरू म्युजिसियनहरूको पनि यहाँनिर बाक्लो उपस्थिति रहेको देख्न सकिन्छ. यहाँको एउटा दुःखदायी क्षणमा त हामी छँदैछौँ, र अब उहाँलाई यहाँनिर श्रद्धाञ्जली दिइसके पछाडि चाहिँ उहाँको अन्त्येष्टि गर्नको लागि चाहिँ स्वयम्भूतर्फ प्रस्थान गरिनेछ, र हामी यो यहाँ जे जति छ दृश्यहरू यो चाहिँ तपाईँहरूमा आज हामी राख्दैछौँ. Thank you.
रॉबिन दाईलाई कसरी सम्झनुहुन्छ यहाँ म त मेरो त धेरै धेरै न धेरै पुरानो उहाँको दाई त झन् मेरो एउटै क्लासमेट हामी सिङ्गापुरमासँगै पढेको ध्रुव तामाङ मेरो धेरै अगाडिदेखिको उहाँहरूको फ्यामिलीसँग एटलिस्ट उहाँको दाई उहाँको दिदी भएको चाहिँ मेरो साथीहरू हुनुहुन्छ अनि रबिनलाई चाहिँ सायद अलिक उहाँ अलिक सानै हुनुहुन्थ्यो होला यहाँ आएर एकैचोटि नेपालमा आएर यो सङ्गीत क्षेत्रले गर्दाखेरि आई डिन्ट नो उहाँ त क्यानाडा बस्नुहुन्थ्यो र नेपालमा आएदेखि त्यो बेलादेखिको सङ्गत सच अ ब्युटिफुल म्यान ब्युटिफुल म्यान एकदमै धेरै लामोको हाम्रो फ्रेन्डसिप छ उहाँको नेचर चाहिँ अलिकति रिजर्भ टाइपको बस्ने भन्ने कुराहरू पनि सुनिन्छ कस्तो थियो उहाँको नेचर मैले कहिले त्यस्तो केही थाहा भएन कि एज अ रक आर्टिस्ट भएको हिसाबले के हुन्छ भन्दा बहिनी आफ्नो वेज आफ्नो स्टाइल हुन्छ अब हामीसँग त एकदम राम्रो जेल हुने इनफ्याक्ट आई लभ हिज स्टाइल आई लभ हिज सिङ्गिङ आई लभ हिज ट्रेन्ड अफ लिभिङ हिज लाइफ भन्दाखेरि मेरो लागि हि वाज अ फ्यान्टास्टिक गाई भेरी भेरी नाइस फ्रेन्ड लास्ट टाइम चाहिँ कहिले भेट भएको थियो रबिन दाईसँग लास्ट टाइम चाहिँ बहिनी हामी ईश्वर गुरुङ भाइको नमस्ते ब्यान्डको पोखरामा शिवरात्रिमा हामी सँगै थियौँ बहिनी त्यो शिवरात्रिमा द्याट वाज द लास्ट अस्ति फेब्रुअरी महिनामा होला चार महिना भयो कि मार्च अप्रिल मे जुन जुलाई पाँचै महिना चार महिना अगाडि भनौँ न अनि यहाँ पनि हाम्रो अब ब्यान्ड च्याम्पियन रियालिटी सोमा हामी सँगै बस्छौँ त्यत्रो हामी जजेस भएर म रबिन र ज्योति अनि यहाँ पनि आएर हामी एउटा केही भेटघाट भएर केही गरौँ दाइ भन्ने सल्लाह भएको थियो तर अन्तिम यही रहेछ त्यतिकोमा रह्यो अब अधुरो भयो बहिनी थ्याङ्क यू बहिनी थ्याङ्क यू भेरी मच सङ्गीत तथा नाट्य प्रतिष्ठानको तपाईँ आफै कुलपति पनि हुनुहुन्छ होइन र आज चाहिँ हाम्रो उपकुलपति हुनुहुन्छ अनि हाम्रो रोबिन तामाङज्यूको चाहिँ अब सबलाई यहाँनिर चाहिँ सम्मानको लागि राखिएको छ होइन उहाँको लागि तपाईँ के भन्न चाहनुहुन्छ सबभन्दा पहिलो कुरो त अब रोबिन तामाङ ज्यूलाई अब हार्दिक श्रद्धाञ्जली होइन उहाँको परिवारहरूलाई अब जे जस्तो भए पनि धैर्य धारणाको कामना गर्दछौँ र नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानले यो हामी आएपछि हामी स्रष्टा कलाकारहरूको एउटा सम्मान गर्ने अथवा श्रद्धाञ्जली दिने ठाउँहरू आजसम्म नभएकोले हाम्रै क्षेत्र भएको हुनाले यो आज पहिलोचोटि आजदेखि भनौँ न पहिलोचोटि यो पाल रबिन तामाङज्यूप्रति हाम्रो चाहिँ श्रद्धाञ्जली दिने एउटा चाहिँ जुन एउटा यो नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानले एउटा जुन एउटा अभियान अथवा सुरुवात गर्यो र आगामी दिनहरूमा पनि हाम्रा स्रष्टा सर्जकहरू यस्तो अवस्थाहरू त नहोस् तर इनकेस अब त्यस्तो हुँदाखेरि चाहिँ हामी हाम्रै अब चाहिँ नाट्य सङ्गीत प्रज्ञा प्रतिष्ठानमा यहाँ यसरी नै अब हाम्रा कलाकारहरूलाई एउटा चाहिँ अब श्रद्धाञ्जली सम्मान गर्ने एउटा अवसरहरू वातावरण चाहिँ बनोस् र बनिरहनेछ त्यसको लागि त हामी निरन्तर छौँ हामी आएको चार पाँच महिना भयो होइन चार पाँच महिना भए तापनि हामीले आज यति अब एउटा स्रष्टालाई एउटा कलाकारलाई हामीले यसरी श्रद्धाञ्जली सम्मान गर्नु पाउँदाखेरि हामीलाई अब खुसी त होइन तर पनि उहाँहरूको लागि एउटा त्यो श्रद्धा होइन सुमन यसरी गर्न पाइयो यसको लागि चाहिँ अब हामी सम्पूर्ण नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानले अब यो एउटा भनौँ न निर्णय गरेका छौँ त्यो निर्णयप्रति अब सबै स्रष्टा सर्जकहरूले हामीप्रति यदि हाम्रो कमी कमजोरी भयो भने होइन यसलाई चाहिँ अब हामीले गरेको कामहरू कमी कमजोरीहरू उहाँहरूले देखाइदिँदा सुनाइदिँदा सुझाव दिँदाखेरि हामी अगाडि बढ्नेछौँ र स्रष्टा सर्जकको लागि हामी जहिले पनि निरन्तर होइन उहाँहरूको हक अधिकार प्रति हामी लागिरहनेछौँ यही त हो होइन आज दुःख छ दुःख लागेको छ एउटा कलाकार एउटा गायक सङ्गीतकार लेखक होइन गीतकारहरूको एउटा जुन सबैले भेटेर श्रद्धाञ्जली दिन पाऊँ भन्दाखेरि त्यो ठाउँहरू नभएको अवस्थामा पहिला चाहिँ अब प्रज्ञा प्रतिष्ठान हमलादीमा थियो र त्यहाँ बन्द भएको छ र अब यहाँ चाहिँ अब हामीले आज उहाँ पहिलो व्यक्ति हुनुहुन्छ
उहाँलाई हार्दिक श्रद्धाञ्जली दिन चाहन्छ नेपाल सङ्गीत. उहाँले भनेको जस्तै होइन, यो अब आज चाहिँ पहिलोचोटि रोबिन तामाङज्यूको शब्दलाई चाहिँ सम्मानको लागि चाहिँ प्रतिष्ठानमा राखिएको छ होइन, र अगाडि पनि हामीले सुनि अनुसार चाहिँ स्वर्गीय अरुण थापाज्यूको शब्दलाई चाहिँ प्रतिष्ठानले राख्न नमानेको भन्ने कुराहरू पनि आइरहेको सुनिन्छ होइन. खास किन यो अब कलाकारलाई चाहिँ यसरी चाहिँ भर्खरबाट मात्र सुरुवात गर्यो, किन अलिकति ढिलै भएन? ढिलो त भयो, अब बुझाइमा पनि एकरूपता नहुनसक्छ, अब कलाकारहरूको पनि एकरूपता नहुनसक्छ. त्यो अवस्थामा अब अलिकति सबै पक्षबाट हाम्रो पहल पनि नभएको हुनसक्छ, र बुझ्ने जो त्यो संस्था सङ्घ संस्थाहरूमा बस्ने प्रतिनिधिहरूले पनि अब त्यतिखेरको अवस्थामा अलिकति उहाँहरूले बुझाइमा अलिकति कमी कमजोरी भयो होला, अथवा त्यहाँनिर त्यो एउटा वातावरण बनेन होला होइन. त्यो वातावरण नबन्दाखेरि त्यस्तो अवस्था आयो. तर अब नारायण गोपाल दाईको पहिलोचोटि त्यहाँ अब राखिएको थियो, धेरै अब स्रष्टा सर्जकहरू कलाकारहरू पनि आउनुभएको थियो होइन, हामी पनि थियौँ. तर अब पछि केही त राख्दै गयो, अब खेम गुरुङ भाइलाई पनि त्यहाँ राखिएको थियो होइन, तर पछि बन्द भएछ त्यहाँ. र अहिले हामीले अब यो उसमा नेपाल सङ्गीत प्रज्ञा प्रतिष्ठानमा हामीले एउटा चाहिँ अब स्रष्टा सर्जकहरूको यो संस्था भएको हुनाले उहाँहरूकै हक अधिकारभित्र पर्ने भएको हुनाले उहाँहरूकै संरक्षण सम्वर्धन गर्ने सम्पूर्ण नेपाली कलाकारहरूको लागि यो एउटा एकमात्र संस्था सर्वोपरि हाम्रो स्थान चाहिँ यही भएकोले अब हामीले नै यो कुराहरू नगरे अरू कसले गर्ने भन्ने कुराहरूमा चाहिँ हामी सबैको सहमति नै भयो भनौँ न. त्यस्तो एकदम माइनोट गरेर निर्णय गरेर नै गर्ने कुरा त होइन, तर पनि त्यो स्वत त्यो एउटा चाहिँ सबैको भावनाहरू चाहिँ एकरूपता आयो. त यस्तो कुरालाई हामी सहर्ष स्वीकार्छौँ पनि, र हामीले गरेको कुराहरूमा यसलाई चाहिँ अब अरूले होइन यस्तो दुःखद एक त दुःखद छ, र कम्तीमा सबै स्रष्टा सर्जकहरूले आफ्नो कलाकार साथीहरूलाई भाइहरूलाई श्रद्धाञ्जली दिनको लागि दिने ठाउँ नभएको अवस्थामा यसले एउटा चाहिँ सुरुवात गरेका छ होइन. यसमा सबै कलाकार साथीहरू सर्जक दा आदरणीय दाजु दिदीहरू सबैलाई अब हाम्रो तर्फबाट हामी नमन गर्न चाहन्छौँ कि उहाँहरूको सबैको सद्भाव सहयोग हार्दिकता यो ठाउँलाई उहाँहरूले यो हाम्रो ठाउँ भन्नुभएको छ, यो पनि ठुलो कुरा. अब एउटा चाहिँ कलाकारहरूको एकरूपता देखिन्छ स्रष्टा सर्जकहरूको भन्ने कुरा हामीलाई लागेको छ, त्यही अनुसार हामीले यो गरेको. हस् धन्यवाद. अब हामी रोबिन तामाङ दाईको चाहिँ एउटा अन्तिम चाहिँ श्रद्धाञ्जली कार्यक्रममा छौँ होइन, उहाँलाई कसरी सम्झिनुहुन्छ? उहाँको मैले धेरैवटा पर्फर्म हेरेको छु होइन, प्रत्यक्ष चाहिँ धरानमा मैले बगरकोट साँच भएको थियो, त्यतिखेर चाहिँ प्रत्यक्ष उहाँसँगै बसेर उहाँकै छेउमा बसेर मैले हेर्ने मौका पाएको थिएँ. र सङ्गीतको त मैले अघि फेसबुकमा स्ट्याटस पनि लेखेको छु, धरोहर नै हो उहाँको. एउटा छुट्टै किसिमको थियो, अनि देशप्रेम, एउटा उहाँको परिवार बाहिर भए पनि उहाँले जहिले पनि देशभित्रै बस्नुभयो काठमाडौँमै होइन, र देशको गीतहरू गाउनुभयो, गुलाबको काँडा मेरो देश नेपाल होइन, केटाकेटी जस्तो गीतहरू उहाँले एउटा रक भए पनि रकबाट पनि नेपालीको भावनालाई ओतप्रोत गर्ने खालको शब्दहरू लेख्नुहुन्थ्यो एकदमै. यसले चाहिँ रक सङ्गीत, नेपाली रक सङ्गीतमा ठुलो अतुलनीय क्षति भएको महसुस गर्थेँ. अन्तिम शब्द के भन्न चाहनुहुन्छ उहाँको लागि? जे नहुनु दुःखद घटना घटिसक्यो होइन, उहाँहरू जस्तो एउटा लेजेन्ड व्यक्ति हुनु पर्थ्यो नेपाली रक इन्डस्ट्रीलाई मात्र नभएर समग्र नेपाली इन्डस्ट्री, प्लस उहाँ त एउटा राम्रो एउटा अभिनेता पनि हो. त्यो अभिनयको माध्यमबाट पनि उहाँले पछिल्लो दिनमा नेपाली कला क्षेत्रमा योगदान पुर्याउनु भएको थियो. उहाँ जस्तो व्यक्तिको एउटा दुःखद निधनले ठुलो क्षति भएको छ होइन, उहाँप्रति चाहिँ म एकदम परिवारप्रति गहिरो समवेदना प्रकट गर्न चाहन्छु, अनि उहाँको आत्मालाई चिर शान्तिको कामना गर्दै श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु.